डेंगी को प्रकोप व्यापक फैलिसकेको छ। नेपालका अधिकांश जिल्लामा डेंगी फैलिसकेको छ। लामखुट्टेको टोकाईबाट हुने भनिएको यो रोगले नेपालमा लामखुट्टे नपाइने भनिएका हिमाली जिल्लालाई पनि छोडेको छैन। डेंगीको लामखुट्टे हावापानीमा अभ्यस्त भइसकेको भनिरहँदा यो अझै फैलन सक्ने डर बढेको छ। सरकारले सजगता र आम मानिसहरूले डेंगी प्रतिको चेतनाले नै यो रोगबाट बस्न सकिन्छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। कोविड का कारण पछिल्ला वर्षहरूमा लगातार विद्यालय शिक्षा बिथलियो। त्यतिबेला कतिपय परीक्षा समेत रद्द भए। कोविड कम भएसँगै कहिले आंशिक त कहिले पूर्ण रूपमा विद्यालय खुले, तर पनि विद्यार्थीलाई राम्रोसँग परीक्षा दिन चाहिने हिसाबले पढाइ हुन सकेन। विद्यालयहरू परीक्षाका लागि जसरी पनि कोर्स पूरा गर्ने ढ्याउन्नेमा थिए। यसैबीच त्यही कोविडबाट पढाइ प्रभावित भएका विद्यार्थीहरूको कक्षा बाह्रको परीक्षाफल केही दिन अघि प्रकाशित भयो। तर परीक्षामा आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण हुँदा अहिले नेपालको परीक्षा प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले भदौ 17 गते कक्षा 12 को नतिजा सार्वजनिक गर्यो। यस वर्षको नतिजा ग्रेडिङ पद्धति 2078 अनुसार नै प्रकाशन गरिएको छ। जस अन्तर्गत यस वर्ष नियमित तर्फ 3.61 देखि 4 जीपीय 4179 जनाले ल्याएका छन्। 3.21 देखि 3.60 जीपीए ल्याउने 30107 जना, 2.81 देखि 3.20 आउने 65284 जना, 2.40 देखि 2.80 आउने 64093 जना, 2.1 देखि 2.4 जीपीए आउने 10900 र 1.61 देखि 2 जीपीए आउने 35 जना छन्। जेठमा भएको कक्षा 12 को परीक्षामा नियमित तर्फ 3,63,001 जना, ग्रेड वृद्धि तर्फ 30,045 जना र आंशिक तर्फ 3,132 जना गरी 3,96,185 जना सहभागी थिए। जसमध्ये 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफलमा यही वर्षबाट नन ग्रेडिङ अर्थात् एनजी सिस्टम सुरु गरेको हो। प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड हुने बोर्डले यसअघि नै बताएको थियो। जसमा कक्षा 12 को परीक्षा उत्तीर्ण गर्नका लागि न्यूनतम 35% ल्याउनु पर्ने भनिएको थियो। बोर्डले कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारीमा रहेको समयमा नै यस्तो निर्णय गरेको थियो। 2073 सालबाट लेटर ग्रेडिङ सुरु भएको कक्षा 12 को परीक्षामा यसअघि उच्च शिक्षाका लागि ग्रेड वृद्धि गर्न पाइने सिस्टम भए तापनि नन ग्रेडिङ सिस्टम भने थिएन। उच्च शिक्षा लिनबाट वञ्चित हुने हुँदा नन ग्रेडिङ सिस्टम उचित नभएको देखिन्छ। मैले कसरी देख्छु भन्दाखेरि नै यो अब 11-12 को केटाकी देख्छु कि कसरी लाने भनेर भन्न पाउनु पऱ्यो। सरकारले चाहिँ के बुझ्यो भन्दाखेरि यो ग्रेडिङ सिस्टम काम गर्छ, यो उदार कक्षोन्नति काम गर्छ भनेर भन्यो। सन्देश के गयो भने नपढाए पनि हुन्छ, उदार कक्षोन्नति मात्रै गरेर हुन्छ भनेर भन्ने दृष्टिकोण आयो। विद्यार्थीहरूलाई ग्रेडिङमा भएपछि फेल हुँदैन उहाँ तपाईँले भन्ने किसिमको सन्देश भयो। अब त्यो सन्देश काम लाग्दैन। अब नन ग्रेडेड भन्नुको माने तिमीले फेल छौ भनेर भन्नु भने अब त्यसो भनेपछि अब के गर्नुपर्छ भने ग्रेडिङ गरिसकेपछि पहिले ग्रेडिङ गर्यो, ग्रेडिङ गरिसकेपछि त्यो केटाकेटीहरूलाई कुन खालले पढाउने हो, त्यसलाई परीक्षामा पढाउने हो कि ग्रेडिङमा बढाउने हो कि पढाइले पढाइ बढाउने हो कि के गर्ने हो भनेर भन्ने बारेमा एउटा निश्चित बाटो अप्नाउनु पऱ्यो। मलाई चाहिँ त्यो बाटो गरेपछि गत सालको एसईको नतिजा सार्वजनिक हुनुभन्दा अघिल्लो दिनमा लेटर ग्रेडिङ निर्देशिका संशोधन भएको थियो। जस अनुरूप एसईको नतिजामा साबिकै व्यवस्था अनुरूप मूल्याङ्कन गर्ने निर्णय भएपछि दुई भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीहरूले अर्को साल पुनः परीक्षा दिनुपर्ने भएको थियो। कक्षा 12 पनि एसईकै अनुसार लैजाने चर्चा भइरहेको थियो। पछि बोर्डले कक्षा 12 नतिजा यो सिस्टम लागू गर्ने बताएको हो। अहिलेको व्यवस्था अनुसार एनजी आएका विद्यार्थी मध्ये दुई विषयमा एनजी आएकाहरूले ग्रेड वृद्धिका लागि यही वर्ष मौका परीक्षा दिन पाउँछन्। नतिजा प्रकाशन भएको डेढ महिनापछि हुने भएको मौका परीक्षामा एउटा विषयमा मात्र एनजी आए
न्यायमा अर्को वर्षको वार्षिक परीक्षामा बाँकी एउटा मात्र विषयमा परीक्षा दिनुपर्नेछ। तर मौका परीक्षामा पनि दुईवटा विषयमा एनजी आयो भने अर्को वर्ष पुरै विषयको परीक्षा दिनुपर्ने हुन्छ, जबकि यो सिस्टम लेटर ग्रेडिङ सुरु हुनु अघिकै जस्तो रहेको देखिन्छ। त्यस्तै धेरै विद्यार्थी नन ग्रेडिङमा पर्नुले माध्यमिक शिक्षा खस्किदो अवस्था प्रष्ट हुन्छ। नतिजामा नन ग्रेडिङ सिस्टम पनि समावेश हुनुपर्ने हो भने सोही अनुसारको शिक्षा प्रणाली पनि हुनुपर्ने शिक्षाविद कोइरालाको भनाइ छ। सहमत छु, पहिले हाम्रो शिक्षकहरू फेल गर्न पाइँदैन, त्यसले उनले नन ग्रेड भनेको अहिले फेल भयो भने आयो, त्यो नन ग्रेड भने तिमीहरूको ताकत पुगेन, तिमीहरू फेल हौ भन्ने आयो, त्यो फेल हौ भन्ने किसिमको कुरामा अब हामीले गर्ने जानी के हो भनेदेखि ती फेल भएका केटाकेटीलाई कसरी पढाउने बारेमा गम्भीर भएर सोच्नुपर्ने परिस्थिति आयो। त्यो पाउने भने कस्तो रहेछ भनेदेखि ती केटाकेटीहरूको पढ्ने तिनलाई पढाउनु कसरी हो भन्ने बारेमा तयारी गर्नुपर्दो रहेछ। ती केटाकेटीहरू गरी खान चाहन्छन् भन्ने किसिमको मान्य हो भने गरी खाने सिपहरू कसरी सिकाउने भनेर भन्ने किसिमको कुरोहरू सिक्नुपर्दो रहेछ। ती केटीहरू पढिखाने हुन् तर चाहिँ गराइबाट अनुभव गरेर मात्रै पढ्छन्, जस्तो भनौँ न उनले चाहिँ भारी बोकिया छन् भने भारी बोकाइबाटै उनले चाहिँ गणित पढ्ने कि विज्ञान पढ्ने कि सामाजिक पढ्ने कि कानुन पढ्ने कि शिक्षा पढ्ने कि भन्ने किसिमका कुराहरू चाहिँ सिकाउनु त्यो खालले गयो भनेर भन्दै उनीहरूलाई ल्याए हुन्छ, नत्र अब त्यो फेल त फेल नै हो नि। यहाँले भन्नुभयो जस्तो पेचिलो कुरो के हो भने चाहिँ पहिले फेलै हुँदैन भने शिक्षकले बदमासी कहाँनिर गरे मैले बदमासी नै। नेपालमा कक्षा बाह्रमा 2073 सालबाट लेटर ग्रेडिङ सिस्टम सुरु भएको हो। लेटर ग्रेडिङलाई फेल नहुने सिस्टमको रूपमा पनि लिन सकिन्थ्यो। कक्षा बाह्रको नतिजामा यही वर्षबाट एनजी सुरु भएको हो। यसअघि ई ग्रेडसम्म दिने र विद्यालयले तोकेको विषय भने पढ्न पाइन्थ्यो, तर ग्रेडिङ सिस्टममा आएको नन ग्रेडिङ सिस्टमले विद्यार्थीलाई उच्च शिक्षाबाट वञ्चित गरेको छ। प्रेसको प्रमुख उद्देश्य निगरानी पनि हो। सरकारले गरेका काम समाजमा भएका गतिविधिको निगरानी प्रेसले गर्छ, त्यसका लागि प्रेस स्वतन्त्र हुनुपर्छ। नेपालको संविधानले पनि पूर्ण स्वतन्त्र प्रेसको परिकल्पना गरेको छ। प्रेस स्वतन्त्र हुन पत्रकारलाई अभिव्यक्तिको स्वतन्त्रता चाहिन्छ, तर संसदमा पेश भएको पछिल्लो मिडिया विधेयकले पत्रकारको स्वतन्त्र अभिव्यक्तिको अधिकारलाई कुण्ठित पार्ने प्रयास गरेको छ। कुनै बेला पूर्ण अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्न नथाक्ने वर्तमान देउबाको सरकारले नै प्रेसमाथि अङ्कुश लगाउने कोचेष्टा गरेको छ। सरकारले मिडिया क्षेत्रलाई व्यवस्थित बनाउन आवश्यक रहेको भन्दै मिडिया विधेयक ल्याउन लागेको छ। 2076 साल वैशाख 27 गतेमा दर्ता भएको विधेयक 27 महिनापछि 78 साउन 27 राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। त्यसको एक वर्षपछि प्रतिनिधि सभामा विधेयक अगाडि बढेको हो। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकले मिडिया काउन्सिल विधेयकमा सैद्धान्तिक छलफल गर्यो। पत्रकारको हक हितको लागि नभई पत्रकारलाई दुरुत्साहन गर्ने खालको विधेयक आएको भन्दै पत्रकार जगतसँग सम्बन्धित व्यक्तिहरूले यसको चौतर्फी आलोचना गरिरहेका छन्। ओली सरकारले प्रेस स्वतन्त्रता विरोधी प्रावधान समेट्ने गरी यो विधेयक ल्याउँदा तत्कालीन प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको दलका नेता शेरबहादुर देउबाले पनि खारेजीको माग गर्दै खोर विरोध गरेका थिए। त्यति बेला विरोधमा उत्रिएका देउबा नेतृत्वको सरकारले अहिले केही बुदा मात्र तलमाथि गरेर मिडियालाई आपत्तिजनक लागेका प्रावधान भने जस्ताको त्यस्तै कायम राखेको छ। देउबा सरकारको नेतृत्वमा अगाडि बढाइएको मिडिया काउन्सिलको अध्यक्ष सरकारले नियुक्त गर्ने प्रावधानलाई खारेज गर्न विगतदेखि नै आवाज उठाउँदै आइएको कुरालाई व्यवस्था गर्दै पुरानै व्यवस्थालाई नै निरन्तरता दिएको छ। लगभग 15 वर्षसम्म संचार क्षेत्रमा काम गरेको अनुभव हुनुपर्ने तथा सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता भएको पत्रकारले मात्रै अध्यक्षको दावेदारी गर्न पाउनेछ। तर एउटा न्यायाधीश सरह क्षमता भएको अध्यक्षलाई भने मन्त्रालयका सचिवको नेतृत्वमा गठित समितिले नाम सिफारिस गर्ने प्रावधान त्रुटिपूर्ण भएको कतिपयको भनाइ छ। यसरी त्रुटिले भरिएको विधेयकमा भएका प्रावधान काउन्सिललाई सरकारबाट पूर्ण स्वायत्त र स्वतन्त्र बनाउनबाट वञ्चित गर्ने देखिएको छ। त्यस्तै उक्त विधेयकमा राखिएको मन्त्रालयको सचिवको नेतृत्वमा गठित समितिले सिफारिस गर्ने प्रावधान आपत्तिजनक भएको भन्दै चौतर्फी आलोचना चुलिएको छ भने यसमा प्रेस पास निलम्बन गर्ने, दर्ता खारेज गर्ने, क्षतिपूर्ति भराउने, वर्गीकरण घटुवा गर्ने
प्रति पनि मिडिया कर्मीहरूको गम्भीर आपत्ति हुनुका साथै यस्ता सबै प्रावधान अविलम्ब हटाउनु पर्ने आवाज उठिरहेको छ। पत्रकारलाई विभिन्न किसिमका दण्ड सजाय दिने व्यवस्थाले सिङ्गो नेपालका पत्रकारहरूलाई छस्काएको छ। कुनै पनि दोषीलाई दण्ड सजाय दिने अधिकार अदालतको भएको हुँदा यसरी अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरेर राजनीतिक दलले निर्माण गरेको संयन्त्रले निष्पक्ष रूपमा न्याय प्रदान गर्न सक्नेमा आशंका छ। पहिलो कुरा त यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको थियो क्षेत्रकालमा, र त्यो मिडिया मैत्री बनोस्, त्यसले प्रेस स्वतन्त्रतालाई संकुचन नगरोस् र नेपालको पत्रकारितालाई समग्र रूपमा नियमन गर्ने एउटा नियामक निकाय मिडिया काउन्सिल चाहिँ यता गठन होस् भन्ने अभिप्रायले त्यो विधेयक प्रारम्भ होस् भन्ने हामीले चाहेका थियौँ। तर त्यसका कतिपय प्रावधानहरूले हामीलाई झस्क्यायो, खास गरी त्यो मिडिया काउन्सिल भनेर जुन संरचनाको परिकल्पना गरियो त्यो संरचनाले समग्र नेपालको पत्रकारितालाई स्वनियम तर्फ जानका लागि प्रोत्साहित गर्छ भन्ने हाम्रो अपेक्षा थियो। तर त्यसलाई सरकारले ल्याउँदाखेरि दण्ड दिने, सजाय दिने, क्षतिपूर्ति दिलाउने र जेल हाल्ने सम्मका अधिकार त्यो संरचनालाई दिएर चाहिँ तपाईँको यो व्यवस्था अगाडि बढायो, त्यो व्यवस्था त्यहाँ राख्यो, त्यसप्रति हाम्रो गम्भीर आपत्ति हामीले जनाएका छौँ। किनभने यो कसैलाई पनि गल्ती गर्छ, कसुर गर्छ भने त्यसलाई कानुनी दायरामा लिने, कारवाही गर्ने, दण्डित गर्ने दायित्व अदालतको हो। त्यही भएर अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरेर राज्यकोले बनाएको एउटा कुनै संयन्त्रले न्याय दिन थाल्यो भने त्यहाँ चाहिँ तपाईँको विभेद हुन्छ र त्यसले सही न्याय दिन सक्दैन। सरकारले ल्याएको अनिवार्य लाइसेन्सको प्रावधानले पनि पत्रकारितामा सहजै प्रवेश गर्न चाहने इच्छुक नागरिकहरूलाई रोक्ने भन्दै नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको छ। यसले अभिव्यक्ति स्वतन्त्रताको हक, संविधानमा प्रष्ट रूपमा उल्लेख गरिएको सूचनाको हकलाई निश्चित घेरामा बाँधेको छ। त्यसै गरी अर्को प्रावधान चाहिँ यो पत्रकारिता गर्नेहरूका लागि लाइसेन्स अनिवार्य रहनुपर्ने भन्ने व्यवस्था रह्यो, त्यो व्यवस्थाको पनि हामीले विरोध गर्यौँ कि पत्रकारितामा प्रवेश गर्न चाहने सबैलाई प्रवेश निशर्त हुनुपर्छ, सहज हुनुपर्छ र लाइसेन्सको प्रावधानले हामीले अभिव्यक्ति स्वतन्त्रताको जुन अधिकार संविधानमा प्राप्त गरेका छौँ त्यसलाई रोक्छ, सूचनाको हकको जुन हाम्रो संवैधानिक हक छ त्यसलाई प्रचलनमा ल्याउनका लागि रोक्छ। त्यसले गर्दाखेरि पत्रकारलाई लाइसेन्स भन्ने कुरा प्राविधिक रूपमा पनि र सैद्धान्तिक रूपमा पनि सही कुरा होइन भन्ने हाम्रो प्रष्ट मत थियो र आजका दिनमा पनि छ। अहिले त तपाईँको यो इन्टरनेटको यो ढङ्गको विस्तारले एउटा व्यक्ति आफै पनि पत्रकार बन्न सक्ने सिटिजन जर्नलिजमको चाहिँ एउटा कन्सेप्टमा संसार अगाडि बढेको बेला पत्रकारिता गर्छु भन्नेहरूका लागि लाइसेन्सको कुरा गर्नु यो व्यवहारिक पनि छैन, सैद्धान्तिक पनि छैन। र तेस्रो कुरा यो निकायलाई जो मिडिया काउन्सिल भनियो यसले समग्र नेपालको पत्रकारितालाई मोनिटरिङ गर्ने, स्वनियमन गर्ने निकाय भएका कारण यसको स्वायत्तता हाम्रो चासोको विषय हो। यसलाई सरकारले सिधै नियन्त्रण गर्ने, आदेश दिने, निर्देशन दिने, फल्नु सञ्चार माध्यमलाई कारवाही गर, फल्नुलाई यसो गर उसो गर भनेर चाहिँ तपाईँको आदेश दिन सक्ने प्रावधान राखियो भने त्यो स्वायत्त रहँदैन, सरकारको एउटा विंशका रूपमा रहन्छ। चार वर्ष अघि आएको विधेयक यो विधेयक वर्तमान अवस्थासँग मेल नखाने तथा सूचनाको हक र स्वतन्त्रताको पक्षमा नरहेको हुँदा स्वीकार गर्ने पक्षमा देउबाकै पार्टी भातृ संगठन नेपाल प्रेस युनियन पनि छ। नेपाल मिडिया काउन्सिलको गठन प्रक्रिया र संरचना विषय बाहेक पत्रकारहरूको छाता संगठनहरूले राखेका प्रस्तावहरू सहित विधेयक आएको पनि प्रेस युनियनको बुझाइ छ। यसमा बुझ्नुपर्ने दुई तिनटा कुरा छन्। सबभन्दा पहिला यो चार वर्ष अगाडि ल्याइएको विधेयक हो, यो चार वर्ष अगाडि आएको विधेयक तत्कालीन अवस्थामा चाहिँ यो संचार क्षेत्रसँग जोडिएका मात्रै होइन आम नागरिकले पनि सूचनाका हक र अभिव्यक्ति स्वतन्त्रताका पक्षमा रहने जो कोहीले पनि त्यो विधेयकलाई विधेयकका रूपमा लिन सक्ने अवस्थामा थिएन। तर अहिले आएर अहिले प्रतिनिधि सभा आजको स्थितिमा जुन अवस्थामा पुगेको छ त्यो स्थितिमा पुग्दाको अवस्थासम्म के हो भने त्यसमा भएका 21 दफा संशोधन गरिएको छ र अहिले यतिखेर अब बाँकी रहेको अहिले पनि संशोधन दुईजना मान्य सदस्यहरूले प्रतिनिधि सभामा संशोधन राख्नुभएको थियो र त्यो विधेयकमा यति बेला अल्झिएको विषय के छ भने नेपाल मिडिया विधेयक जो नेपाल मिडिया काउन्सिल जो गठन गर्ने प्रक्रिया हो र त्यसको संरचना कस्तो हुन्छ भन्ने विषय बाहेक अरू विषयमा चाहिँ लगभग हामीले उठाएका मुद्दाहरूलाई सम्बोधन हुने गरी विधेयक आएको छ। विधेयकमा राखिएका अनिवार्य लाइसेन्सको प्रावधान सिफारिस गर्नुपर्ने प्रावधान नरहने गरी प्रेस संगठनहरूले राखेका मुद्दा तथा संरचनाको आधारमा विधेयक आउने तयारी रहेको सरकारले आश्वासन दिएको प्रेस युनियनको भनाइ छ। साउथ एसियामै नभएको पत्रकारहरूले लाइसेन्स लिनुपर्छ भन्ने कुरा समेटिएको थियो, त्यो हटेको छ।
आज बिहान मात्रै सञ्चार मन्त्रालयमा एउटा छलफल भयो सरकारवालाहरूसँग, त्यहाँ मन्त्रीले स्पष्ट छ त्यो कुरा भन्नुभएको छ कि प्रेस स्वतन्त्रताका निम्ति अयुक्ति स्वतन्त्रताका निम्ति कुण्ठित हुने टाइपको कुनै पनि शब्दहरू नपर्ने गरी चाहिँ यसलाई हामी चाहिँ पास गर्ने पक्षमा छौँ र त्यो बाटो हामी जान्छौँ, त्यसरी नै हामी प्रतिनिधि सभामा छौँ भन्ने उहाँले भन्नुभएको छ। राष्ट्रिय सभाबाट संशोधन भएर जिक आए, अघि नै मैले भने 11 दफामा संशोधन भएको छ, त्यो बन्ने मिडिया काउन्सिल जुन बन्छ त्यसको त्यो संरचना कस्तो हुन्छ भन्ने विषयमा छलफल छ। विधेयकमा 3 निर्वाचित गर्ने भनेर भनिएको छ, हामी 7 प्रदेशमा 7 त्यसमा निर्वाचित गर्ने, 2 एउटा राष्ट्रिय सभाबाट र एउटा प्रतिनिधि सभाबाट मान्य सदस्यले प्रतिनिधित्व गर्ने र बाँकी रहेका सदस्य नेपाल सरकारले नियुक्त गर्ने, मन्त्री परिषदको निर्णयबाट नियुक्त गर्ने हुनुपर्छ भन्ने लाइनमा छौँ। मिडिया काउन्सिल विधेयक आउनु सकारात्मक पक्ष भएको र यसको पक्षमा प्रेस सेन्टर नेपाल सधैँ रहेको नेपाल प्रेस सेन्टरको भनाइ रहेको छ। मिडिया काउन्सिललाई सरकारको नियन्त्रणमा राख्ने खालका ऐनमा संशोधन हुन आवश्यक रहेको र कुनै पनि पत्रकारले नियम विपरीत काम गरेको पाइएमा जरिवाना हुने प्रावधानहरू राष्ट्रिय सभाबाट संशोधन भएर आएको पक्ष पनि सकारात्मक नै रहेको माओवादी निकट प्रेस सेन्टरको भनाइ छ। यो मामलामा हाम्रो प्रेस संगठन प्रेस सेन्टर नेपालले यो जो विधेयक लिएर आएको छ, यो विधेयकको पक्षमा प्रेस सेन्टर नेपाल हिजो पनि थियो, आज पनि छ र यो रहन्छ। यो सकारात्मक कुरो हो, यो चाहिँ मिडिया विधेयक र यसले हामीले यो काउन्सिलले मात्रै यो विषयवस्तु समेटिएन, यसलाई अलि चाहिँ यसको दायरा बढाउनु पर्यो। केही प्रावधानहरू माथि अब बहस छलफल भइराखेको छ, कतिपय प्रावधानहरू चाहिँ श्रमजीवी पत्रकारहरूको चाहिँ हकितमा नहुने हो कि भन्ने केही आशंकाहरू केही प्रश्नहरू उब्जिएका छन् र केही प्रावधानहरू संशोधन गर्नुपर्छ भनेर सरकारले आजसम्मको म्याद पनि दिएको छ। सूचना तथा संचार प्रविधि मन्त्रालय नेपालमा अनियन्त्रित रूपमा विभिन्न प्रकारका मिडियाको संख्यामा वृद्धि हुँदा यस्ता मिडियाहरूबाट समाजलाई असर पर्ने खालका गलत सूचना सम्प्रेषण हुन नदिनका लागि विधेयकको आवश्यक परेकोले विधेयक ल्याउनु परेको बताउँछ। मिडिया काउन्सिल विधेयकले समग्र पत्रकारिता क्षेत्रलाई नै अङ्कुश लगाउन खोजेको भन्दै विभिन्न स्वतन्त्र पत्रकार तथा मिडिया क्षेत्रका बुद्धिजीवीले पनि विरोध गरेका छन्। मिडिया विधेयकले सरकार र समाजको निगरानी गर्ने पत्रकारको दायित्वमा अङ्कुश लगाउन खोजेको आम बुझाइ छ। निर्वाचनको माहौल तातिएसँगै दलहरूका स्थानीय तहबाट आफ्नो नाम सिफारिस गराउने अभियानमा नेताहरू लागेका छन्। स्थानीय निकायबाट नाम सिफारिस भए शीर्ष तहमा टिकटका लागि लबिङ गर्न सहज हुने बुझाइ नेताहरूमा छ। त्यसैले अहिले नेताहरू निर्वाचनमा प्रतिस्पर्धी नै भइसकेको जस्तो आफ्नो नाम सिफारिस गरिएको प्रचार गरिरहेका छन्। क्षेत्रका जनता भने नाम सिफारिस भएका मध्ये टिकट कसले पाउने हो भन्ने चासोका साथ हेरिरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकै गर्दा केही नेता गाउँ पस्न थालेका छन्। यसै पूर्वी नेपालको खोटाङ जिल्लामा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टी एसले खोटाङबाट प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि नाम सिफारिस गरिसकेको छ। 3 ठुला पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले पनि उम्मेद्वारको नाम सिफारिस गर्ने तयारी गरेको छ। राजनीतिक दलहरूको भेटघाट बाक्लिनुका साथै बैठक, आमसभा जस्ता राजनीतिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 2046 सालमा बहुदलको स्थापना पछि भएका निर्वाचनहरूमा धेरै पटक एमाले विजयी भएको छ। अहिलेसम्मका निर्वाचनको नतिजालाई विश्लेषण गर्दा एमाले जिल्लामा बलियो पार्टीको रूपमा स्थापित छ। 2048 सालमा भएको निर्वाचनमा खोटाङबाट एमालेका टङ्क राई, कुलप्रसाद शर्मा, फुयाल र अशोक राई विजयी भएका थिए। यस्तै 2051 मध्यावधि निर्वाचनमा एमालेकै टङ्क राई र अशोक राई विजयी भए। यसपटक निर्वाचनमा काङ्ग्रेसका नेता सर्वधन राई विजयी हुने लक्ष्यका साथ अगाडि बढेका छन्। नेपाली काङ्ग्रेस पार्टी यो मुलुकको सबभन्दा पुरानो पार्टी हो र यो प्रजातान्त्रिक पार्टी चाहिने भएको हुनाले कुनै पनि निर्वाचनलाई सहज ढङ्गले नेपाली काङ्ग्रेसले ग्रहण गर्दछ र निर्वाचन चाहिँ एउटा प्रजातान्त्रिकको पार्टी भएको हुनाले एउटा चाहिने निर्वाचनलाई संस्कृतिको रूपमा तपाईँको चाहिने
लिएर हिँड्छ। त्यसकारण यो जुन किसिमको आवधिक निर्वाचनहरू छ, यो निर्वाचनमा स्वाभाविक रूपमा हामीले पार्टीको तर्फबाट केही तयारीहरू निरन्तर रूपमा चाहिँ गरिरहेकै छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट यही निर्वाचनहरूलाई ध्यानमा राखेर हामीले स्थानीय निर्वाचनभन्दा अगाडि एउटा नारा घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ भन्ने तपाईँको नाराका साथ हामीले चाहिने जनताको घर दैलोमा जनतासँग सहभागी भएर कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रमले वास्तवमै भन्ने हो भनेदेखि स्थानीय निर्वाचनमा अत्यन्तै राम्रो रिजल्ट हामीले प्राप्त गर्यौँ। 2064 सालमा भएको निर्वाचनमा दुवै क्षेत्रमा माओवादीका उम्मेद्वार विजयी भए। 2070 सालमा भएको संविधान सभा दोस्रो निर्वाचनमा दुवै क्षेत्रमा एमाले आफ्नो झण्डा गाड्यो। 2074 सालमा भएको निर्वाचनमा भने वाम गठबन्धन थियो। काङ्ग्रेसका उम्मेद्वारलाई सजिलै पराजित गर्दै खोटाङबाट प्रतिनिधि सभामा एमालेका विशाल भट्टराई विजयी भए। अब हुने निर्वाचनलाई नेकपा एमाले स्वागत गरेको छ र यो निर्वाचनले अहिलेको परमादेशी गठबन्धन जुन गठबन्धनका कारणले मुलुक गलत दिशामा जाँदैछ, अहिलेको सत्ता तालमेल र समीकरण जसले खानपिन काले काले मिलेर खाउँ भाले र देश लुटौँ भन्ने जे साझा सङ्कल्प छ उहाँहरूको, देश लुट्ने सङ्कल्प, त्यसका विरुद्धमा यो चाहिँ एउटा जनमत सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। यसलाई जनताले बुझ्नेछन् र सही मान्यता सही विचार र लोकतन्त्रका विरुद्ध लोकतन्त्र को प्रतिस्पर्धा र लोकतन्त्र या लोकको जित हुनेछ, जनताको जित हुनेछ, त्यस अर्थमा हामीले चुनावलाई लिएका छौँ र त्यही अनुसार हामी चुनावी तयारीमा छौँ। नेकपा एमाले प्राय जितिरहेको जिल्ला हो खोटाङ, तर अब पुरानो नतिजामा केही परिवर्तन आउने संकेत देखिन्छ। स्थानीय तहको निर्वाचन 2079 सबैभन्दा बढी पालिकाको प्रमुख उपप्रमुख र वडाको अध्यक्ष जितेर नेपाली काङ्ग्रेस खोटाङको पहिलो दल बनेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 4 स्थानीय तहको प्रमुख 3 स्थानीय तहको उपप्रमुख र 27 ओडाको अध्यक्ष जितेर दोस्रो बनेको काङ्ग्रेस यसपटक 6 स्थानीय तहको प्रमुख 4 स्थानीय तहको उपप्रमुख र 32 ओडाको अध्यक्ष जितेर पहिलो बनेको हो। गठबन्धनबाट कसले पाउला टिकट? मङ्सिर 4 गते हुने निर्वाचनमा एमाले एक्लै निर्वाचन लड्ने निश्चित छ। यद्यपि निर्वाचन आउन धेरै समय बाँकी रहेकाले साना दलहरूसँग गठबन्धन हुने सम्भावना पनि कायम छ, तर उनीहरूको प्रभाव जिल्लामा न्यून रहेकाले एमालेबाटै आगामी निर्वाचनका लागि उम्मेद्वार बन्ने निश्चित छ। तर गठबन्धनबाट कुन दलले टिकट पाउँछ यकिन भने छैन। पपुलर मतको आधारमा सिट बाँड्ने हो भने खोटाङमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भाग पाउने अवस्था छैन। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा उनीहरूले 2-2 वडाध्यक्ष मात्र जित्न सफल भएका छन्। तर प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री नेकपा समाजवादीका राजन राईको जिल्ला भएका कारण एकीकृत समाजवादीले पनि पक्कै भाग खोज्नेछ, जसका कारण खोटाङ प्रदेश सभा कमा नेकपा एकीकृत समाजवादीले भाग पाउन सक्ने आकलन गरिएको छ। यता जसपा नेपालले पनि आफूले भाग पाउनु पर्ने भन्दै पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईलाई खोटाङबाट सिफारिस गरेको छ। यद्यपि पार्टी फुटका कारण नेताहरू तितर बितर भइरहेको अवस्थामा खोटाङमा जसपाले भाग पाउने अवस्था देखिँदैन। यता नेपाली काङ्ग्रेस 6 पालिकामा प्रमुख र 32 वडाध्यक्ष जितेर आफ्नो दबदबा कायम गर्न सफल छ। प्रतिनिधि सभा र एक प्रदेश सभा भागमा पर्नुपर्ने काङ्ग्रेसका नेताहरू बताउँछन्। यस्तै माओवादीले पनि 2 पालिका प्रमुख र 23 वडाध्यक्ष जितेर जिल्लामा दोस्रो राजनीतिक दल बनेको छ, तसर्थ उसले पनि दावी गरेको छ। तर पपुलर मतका आधारमा सिट भागबण्डा हुँदा प्रतिनिधि सभा या प्रदेश सभा मध्य एउटा क्षेत्र माओवादीले पाउन सक्ने सम्भावना छ। यता भागबण्डाका आधारमा खोटाङ माओवादीको भागमा पर्दा काङ्ग्रेसले दुवै प्रदेश सभा पाउने अवस्था छ। त्यसो हुन नसकेमा प्रतिनिधि सभा काङ्ग्रेस, प्रदेश सभा क नेकपा एकीकृत समाजवादी र प्रदेश सभा ख माओवादीको भागमा आउन सक्ने सम्भावना पनि रहेको नेताहरू बताउँछन्। यस पटकको निर्वाचन दलहरूका लागि सजिलो देखिँदैन। विगतमा जस्तो पैसाको खोला बगाएर चुनाव जितिएला भन्ने अवस्था अब छैन। स्थानीय निर्वाचनले देखाएको छ जनता परिवर्तनको पक्षमा छन्।
उम्मेदवार हेरेर मत दिइरहेका छन् जनता। त्यसैले प्रत्येक दल सामु जनताको मन जित्न सक्ने राम्रा उम्मेदवार दिनुपर्ने चुनौती छ। सँगै विगतका प्रभावशाली नेताहरूको आकांक्षीलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।